दृश्य बडो अनौठो छ। हेर्दा लाग्छ कोही अवांछित क्रियाकलाप गर्नेलाई रोक्न अथवा छेक्न तारजाली लगाइएको हो, तर सत्य भने फरक छ। तारजालीभित्र कर्मचारी मत गनिरहेका छन् अनि तारजाली बाहिर मत सुन्न दलका प्रतिनिधि बसिरहेका छन्। यो हदसम्मको अभ्यास सायद विश्वमा कमै भएको होला। मत माग्ने दलबाटै मत गन्दा डराउनु पर्ने अवस्था यसपटकको प्रदेश नम्बर 2 को निर्वाचनमा देखियो। दलका प्रतिनिधिसँग यसरी दूरी नै कायम गर्नु परेको पनि सायद नेपालमा पहिलो पटक होला। तर बाध्यता छ, जनमत जाहेर गरेर पनि सजिलै जान्न पाउने जमाना छैन। विषय सुरक्षाको भए पनि यसमा राजनीतिक संस्कार र नैतिकता पनि जोडिएको छ। दलहरूले नै स्थापित गरेको विधि र प्रक्रियामा उनीहरू विचलित हुँदा डर पनि उनीहरूबाटै भएको प्रश्नै छ। विधि स्थापित गर्नेहरू नै कुल्चना वा आँखा चिम्रन तयार भएको देखिन्छन् अनि विकल्पमा तारजाली आएको हो, लगाउनु पनि परेको हो। चितवन काण्ड दोहोरिने भयले छोपेपछि सबै प्रबन्ध गर्नु परेको सहजै अनुमान लगाउन सकिन्छ र दलको विश्वास छैन निर्वाचन आयोग र कर्मचारीलाई। सबै ठाउँमा एउटै एकै नाश हुन्छ भन्ने विषय होइन। यसभन्दा पहिला पहिला गएर निर्वाचन हुँदा पनि मतगणना हुँदा सँगै बसेर मतगणना भएको अवस्थाहरू थिए र केही पहिलाको पहिलो स्थानीय निर्वाचनले चितवनको घटनाले पनि मतपत्र च्यातेका उदाहरणहरू देखिया हुनाले त्यति सहज रूपमा च्याते अवस्थासम्म त्यसबाट सेफ गर्न सकिन्छ कि भन्ने अभिलाषाले पनि यो सुरक्षा व्यवस्था गरिएको हो। यसले सुरक्षामा सबलता त ल्याएको छ नै, तर मतगणनालाई भने सुस्त बनाइदिएको छ। सबै उम्मेद्वारका प्रतिनिधिलाई आएको मत देखाउनै पर्ने बाध्यताले थप समय समेत लिइरहेको छ, जसकारण मत परिणाम पनि चुस्त रूपमा सार्वजनिक गर्न सकिएको छैन। यसमा दलकै दोष देख्छन् मतदाताहरू। आपसमा त्यति मेलमिलाप नभएको कारणले गर्दा यो सिसी क्यामेरा र तारजाली लगाउने सिस्टम भयो कि दङ्गा हुन्छ कि यो सबै चाहिँ राजनीति विचलनको परिणाम हो। विचलन त विचलनै हो। अब यो हिसाबले हेर्नु भन्दा अब मतदान हो, मतदानमा अब साथीभाइले कसैले नै जित्ने हो। पार्टी पोलिटिक्सको अब कुनै ठाउँमा विवाद भएको हो। अब उता प्रचण्डजीको छोरीको क्षेत्रमा अस्ति मतै चाथी दिनुभयो, त्यही हिसाबले अब लगाएको छन्। त्यो हिसाबले विचलनता त विचलनतै हो। कुनै प्रक्रियालाई अप्नाएपछि जित मात्र हुँदैन, हार पनि हुन सक्छ, तर हार स्वीकार्न सक्ने धैर्यता दलहरूमा कमै देखिन्छ। अब कम्तीमा लोकतान्त्रिक प्रणालीमा यस्ता विषयमा उनीहरूले उच्च नैतिकताको राजनीति गर्न सके जनमतको समेत सही कदर हुनेमा दुईमत छैन। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।